आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 10 जुन चाहिँ रहेको छ अर्थतन्त्र र विकास र त्यसमा पनि एउटा इम्पोर्टेन्ट टपिक आर्थिक वृद्धि यानी कि इकोनोमिक ग्रोथ, मानव विकास यानी कि ह्युमन डेभलपमेन्ट तथा दिगो विकास जसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ, दिगो विकासको अवधारणा कन्सेप्टको बारेमा हामी चर्चा गर्नेछौँ। यो साह्रै नै महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ र यदि तपाईले अर्थशास्त्र यानी कि इकोनोमिक्स लिएर पढ्नु भएको छ भने, यदि तपाई व्यवस्थापन संकायको विद्यार्थी हुनुहुन्छ र अर्थशास्त्र यानी कि इकोनोमिक्स लिएर पढ्नु भएको छ भने तपाईले यी टपिकहरु त्यहाँ पनि पढ्नु भएको छ है। अब कुरा गरौँ पहिला सुरु इकोनोमिक ग्रोथ यानी कि आर्थिक वृद्धि भनेको के हो, किनभने आर्थिक वृद्धि, मानव विकास र दिगो विकासको पहिला सुरु त कन्सेप्ट हामी क्लियर हुनुपर्छ। सो आर्थिक वृद्धि इकोनोमिक ग्रोथ भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अब हामी डिस्कस गर्छौं है त। आर्थिक वृद्धिले अर्थतन्त्रको वास्तविक राष्ट्रिय उत्पादनमा हुने वृद्धिलाई बुझाउँछ। अर्थतन्त्र यानी कि कुनै पनि इकोनोमीमा वास्तविक राष्ट्रिय उत्पादन जुन नेशनल प्रोडक्सन हुन्छ नि, राष्ट्रिय स्तरमा हुने उत्पादन हुन्छ नि, हो त्यसको वृद्धिलाई बुझाउँछ। जस्तो नेपालमा धेरै कुराहरु उत्पादन भइरहेको होला, धान होला, हो त्यसैगरी गहुँ होला, त्यसैगरी कोदो होला, त्यसैगरी अरु विभिन्न कपडाहरु होला, गलैँचाहरु होला, कफी हैन, चिया पत्ती हो, यस्तो धेरै सामानहरु नेपालमा उत्पादन हुन्छ। त्यो उत्पादन गरिएका वस्तुको मूल्य भ्यालु हुन्छ नि, त्यो मूल्य यानी कि त्यो उत्पादनै वृद्धि हुनु भनेको चाहिँ आर्थिक वृद्धि हो। भनेपछि आर्थिक वृद्धि नै सबै थोक हो त अर्थतन्त्रमा भन्दाखेरि, अर्थतन्त्रमा सबै थोक चाहिँ आर्थिक वृद्धि हैन। तर आर्थिक वृद्धिले चाहिँ अर्थतन्त्रमा के बुझाउँछ भन्दाखेरि यहाँ उत्पादन हुने उत्पादन चाहिँ वृद्धि भयो है भन्ने कुरा चाहिँ आर्थिक वृद्धिले बुझाउँछ। यानी कि आर्थिक वृद्धिले उत्पादन वृद्धिलाई चाहिँ बुझाउँदो रहेछ। यस्तै अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको, वस्तु प्लस सेवाहरू, सर्भिसेसहरू, गुड्स एन्ड सर्भिसेस भन्न खोजेको वस्तु तथा सेवाहरूको उत्पादनमा हुने परिमाणात्मक भनेको क्वान्टिटेटिभ यानी कि नम्बरमा हिसाब गर्न सकिने गरी हुने वृद्धिलाई जनाउँछ। भनेपछि हिसाबै गर्न सक्ने गरी चाहिँ परिमाणात्मक रूपमा चाहिँ यो वस्तु र सेवाहरूको उत्पादनमा हुने वृद्धि, ग्रोथलाई नै हामी के भन्न सक्छौं, आर्थिक वृद्धि भन्न सक्छौं। आर्थिक वृद्धि मापन गर्न कुनै निश्चित अवधिको प्रयोग गरिन्छ र कुनै एउटा निश्चित अवधिको प्रयोग गरिन्छ। फर एक्जाम्पल जस्तो यो आर्थिक वर्षमा नेपालको कति उत्पादन भयो भनेर चाहिँ साउन 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्मको अवधिलाई चाहिँ आर्थिक वर्षको रूपमा लिइन्छ। भनेपछि अघिल्लो आर्थिक वर्षमा कति उत्पादन भयो, यो आर्थिक वर्षमा कति उत्पादन भयो भने पछाडी यसरी चाहिँ कुनै एउटा निश्चित अवधिलाई लिएर चाहिँ आर्थिक वृद्धिको मापन गरिन्छ। अगाडिको 3 महिनाले लिएर पछाडीको 1 वर्षलाई लिएर नाप्यो भने त्यो त मिलेन नि त, रिलेभेन्ट भएन, सान्दर्भिक भएन। सो अर्थमा चाहिँ कुनै एउटा निश्चित अवधिलाई लिएर चाहिँ आर्थिक वृद्धि मापन गरिन्छ। आर्थिक वृद्धिले वास्तविक कुल गार्हस्थ्य उत्पादन यानी कि ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ अंग्रेजीमा, जीडीपी भनिन्छ हो। आर्थिक वृद्धिले वास्तविक कुल गार्हस्थ्य उत्पादन जीडीपी को वृद्धिलाई मात्र समावेश गर्ने भएकोले यसलाई आर्थिक विकासको तुलनामा संकुचित अवधारणा मानिन्छ। आर्थिक विकास यानी कि इकोनोमिक डेभलपमेन्ट भनेको अर्को एउटा कन्सेप्ट छ। यो चाहिँ इकोनोमिक ग्रोथ यानी कि आर्थिक विकास र आर्थिक वृद्धि भनेको फरक टर्म्सहरु नै, यो हामीले अर्थशास्त्रमा पढ्नुपर्ने हुन्छ। यो आर्थिक विकास र आर्थिक वृद्धिमा चाहिँ आर्थिक वृद्धिले चाहिँ थोरै कुराहरु मात्रै समेटेको हुन्छ र यसले चाहिँ मुख्यतः कुल गार्हस्थ्य उत्पादन यानी कि ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी लाई मात्रै समावेश गरेको हुन्छ। यानी कि जीडीपी भनेकै के हो भन्नुहुन्छ भने देशभरिमा चाहिँ कति उत्पादन हुन्छ तिनीहरुको फाइनल भ्यालु नै जीडीपी हो भनेर भनिन्छ है। अन्तिम मूल्य, देशभरिमा उत्पादित वस्तु तथा सेवाहरुको अन्तिम मूल्य नै तिनीहरुलाई समग्रमा हामीले हिसाब गर्यो भने त्यसलाई जीडीपी कुल गार्हस्थ्य उत्पादन भनेर सजिलो भाषामा भन्न सक्छौं। सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.7% प्रक्षेपण एसियाली डेभलपमेन्ट ब्याङ्कले गरेको छ र एसियाली डेभलपमेन्ट ब्याङ्क एडीबी हो, एसियन डेभलपमेन्ट ब्याङ्क एडीबी, यो एसियाली विकास ब्याङ्कले चाहिँ के प्रक्षेपण गर्यो त भन्दाखेरि सन् 2023 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुन्छ भनेर प्रक्षेपण गरेको छ भन्दाखेरि 4.7% वृद्धि दर हुन्छ भनेर प्रक्षेपण गरेको छ। यो फ्याक्ट तपाईको बुकमा भेट्नुहुन्न किनभने बुक प्रिन्ट हुँदाखेरि यो फ्याक्टहरु पब्लिश भएको थिएन है। सो 2023 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भन्दाखेरि 4.7% हुने प्रक्षेपण गरिएको छ। अब जाउँ मानव विकास, ह्युमन डेभलपमेन्ट भनेको के हो। अब सामान्य रूपमा ह्युमन मानव भनेको मानिस, विकास भनेको डेभलपमेन्ट हैन त, यो त सजिलैसँग हामी बुझ्न सक्छौं।
देशको जनताको स्वास्थ्य, अब यसमा यहाँ चाहिँ के पर्छन् भन्ने कुरा चाहिँ अब बुझौँ है। देशको जनताको स्वास्थ्य, त्यसै गरी शिक्षा, त्यसै गरी के शिक्षा र शिक्षा, अपेक्षित आयु, अपेक्षित आयु भनेको एस्टिमेटेड लाइफ, अनुमानित लाइफ, आयु चाहिँ कति छ त, औसतमा कति वर्ष बाँच्छन् त। जस्तो नेपाल र जापानको हेर्ने हो भने जापानीहरू धेरै वर्ष बाँच्छन् नेपाली भन्दा। अब यानी यसको अर्थ के हो, जापानीहरूको अपेक्षित आयु के रहेछ, अपेक्षित आयु के रहेछ, धेरै रहेछ। त्यसै गरी आम्दानी, इन्कम र यिनीहरू कुराको बेसिसमा चाहिँ भएको प्रगतिलाई मानव विकास भनेर बुझ्न सकिन्छ र यिनीहरू सेक्टर, यिनीहरू फिल्डहरू, यिनीहरू विषयवस्तुमा चाहिँ भएको प्रगतिलाई चाहिँ हामी मानव विकास भनेर सजिलो अर्थमा बुझ्न सक्छौँ। मानव विकासद्वारा राष्ट्रलाई सक्षम, अब योबाट के पाउँछ त, मानव विकासबाट के पाइन्छ त भन्दाखेरि चाहिँ राष्ट्रलाई सक्षम हो, शिक्षित, त्यसै गरी सिपयुक्त र स्वस्थ जनशक्ति प्राप्त हुन्छ र स्वस्थ जनशक्ति पनि त चाहियो। मानव विकासद्वारा देशमा भएका प्राकृतिक तथा भौतिक साधन स्रोतको उचित सदुपयोग गर्न सकिन्छ। अब जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा प्राकृतिक स्रोत साधनहरू त कति हो, कति छन् हो, भौतिक स्रोत साधनहरू पनि यहाँ हामीले सही तरिकाले प्रयोग गर्न सक्यो भने देशले राम्रै फड्को मार्न सक्ने सम्भावना हामी देख्छौँ। तर अभाव के छ भन्दाखेरि मानव विकासको अभाव छ, यहाँ दक्ष जनशक्तिको अभाव पनि रहेको छ। सो मानव विकासद्वारा देशमा भएका प्राकृतिक तथा भौतिक साधन स्रोतको उचित सदुपयोग गर्न सकिन्छ। उचित सदुपयोग गर्नको लागि चाहिँ हामीलाई उचित दक्ष जनशक्तिको पनि आवश्यकता पर्छ। मानव विकास समग्र आर्थिक विकासको एउटा सूचक हो। यो समग्र आर्थिक विकासको एउटा सानो सूचक हो है, किनभने धेरै सूचकहरू हुन्छन् आर्थिक विकासमा, इकोनोमिक डेभलपमेन्टमा त्यहाँ धेरै इन्डिकेटर्सहरू हुन्छन्। ती इन्डिकेटर्सलाई हामी नेपालीमा सूचक भन्छौँ र इकोनोमिक डेभलपमेन्ट यानि कि आर्थिक विकासमा चाहिँ धेरै इन्डिकेटर्सहरू मध्ये एउटा इन्डिकेटर चाहिँ के हो, मानव विकास पनि हो। अब यसमा मेनली के पर्छन्, अपेक्षित आयु, शिक्षा, प्रति व्यक्ति आय, मातृ मृत्यु दर आदि कुराहरू चाहिँ पर्दछन् है। आजकल मानव विकास मापनका लागि एसडिआई भनेको चाहिँ यसको फुल फर्म भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स है। ह्युमन डेभलपमेन्ट इन्डेक्स यो तपाईले सायद पढ्नु पनि भएको होला। एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचक है, मानव विकास सूचक ह्युमन डेभलपमेन्ट इन्डेक्स है प्रयोग गरिन्छ। अब यो एसडिआई को प्रयोग गरिन्छ। अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै देशहरूको एसडिआई भ्यालु निकालिन्छ। हरेक वर्ष चाहिँ के गरिन्छ भन्दाखेरि यो देशको फलानो देशको एसडिआई यति, नेपालको यति, इन्डियाको यति, फलानो देशको यति, उसको यति भनेर एसडिआई भ्यालु निकाले हुन्छ, र्याङ्किङ पनि ल्याउँछ। यो एसडिआई मा नम्बर र्याङ्किङ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भने जस्तो त्यो कसरी आउँछ त? यो के को आधारमा चाहिँ एसडिआई यानि कि मानव विकास सूचकको भ्यालु निकालिन्छ त भन्दाखेरि चाहिँ यसमा मेनली तीनटा कुराहरूको आधारमा चाहिँ एसडिआई को नम्बर दिइन्छ। यो तीनटा कुरा के हुन् भन्दाखेरि एउटा हो औसत आयु, लाइफ एक्सपेक्टेन्सी, औसतमा कति वर्ष बाँच्छन् त त्यो देशका मान्छेहरू। जस्तो नेपाल र मानिलियो बंगलादेश, यो दुईटा बीचको एसडिआई मापन, एसडिआई निकाल्नु छ भने के को आधारमा निकालिन्छ? औसत आयु कति हो, नेपालमा औसत आयु कति हो, बंगलादेशमा औसत आयु कति हो, एउटा आधार यो भयो है। त्यसैगरी अर्को आधार के छ? शिक्षा प्राप्ति, यहाँको मानिसहरूले कति शिक्षा आर्जन गर्छन् र उताका मानिसहरूले कतिको शिक्षा आर्जन गर्छन्, त्यसको आधारमा पनि एसडिआई निर्धारण हुन्छ। र अर्को छ प्रति व्यक्ति कुल राष्ट्रिय आय, यसलाई चाहिँ ग्रस नेशनल इन्कम भन्छ, अर्थशास्त्रमा जीएनआई भनिन्छ, ग्रस नेशनल इन्कम। यो प्रति व्यक्ति ग्रस नेशनल इन्कम कति छ भन्ने कुराको आधारमा चाहिँ यो एसडिआई निर्धारण हुन्छ। र नेपालको चाहिँ र्याङ्किङ के छ भन्दाखेरि सन् 2021 मा चाहिँ नेपालले 191 देशहरूमा, याद गर्नु ल, 191 देशहरूमा नेपाल 143औं स्थानमा रहेको छ। यो भनेको हामी धेरै पछाडि रहेछौँ। 191 देशहरूमा 191 देश मध्येमा हाम्रो स्थान भनेको 143औं स्थानमा रहेछौँ एसडिआई इन्डेक्स अनुसार। र जुन यो एसडिआई भनिरहेको छ नि, यो एसडिआई को अवधारणा, यो एसडिआई चाहिँ यो तीनटा कुरालाई आधार मानेर ल्याउने र यसको फर्मुला यो हो, यसलाई यतिको भ्यालु दिने भनेर चाहिँ यो कन्सेप्ट कसले ल्यायो भन्दाखेरि चाहिँ यो कन्सेप्ट ल्याउने हुन् पाकिस्तानी अर्थशास्त्री महबूब अल हक जो एक प्रख्यात पाकिस्तानी अर्थशास्त्री हुन्। उनले यो एसडिआईलाई
अगाडि ल्याएका हुन्। अब कुरा गरौँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास, र यसको लागि पहिला सुरु जानौँ विकास के हो। अब विकास एउटा गतिशील अवधारणा हो र यो मानव सभ्यताको सुरुवातदेखि नै कुनै न कुनै रूपमा हुँदै आइरहेको छ। विकास हामी मानव सभ्यताको सुरुवातदेखि नै देख्न आइरहेका छौँ है। जस्तो पहिला के हुन्थ्यो भन्दाखेरि त्यो स्टोन एजमा के हो, त्यो ढुङ्गे युगमा है, त्यो ढुङ्गे युग जसलाई स्टोन एज भनिन्छ, ढुङ्गे युगमा अब के थियो भन्दाखेरि मानवहरू त भालाहरू लिएर शिकार गर्थे होला हो। अब बिस्तारै विकास कसरी भयो भन्दाखेरि अब शिकार गर्ने होइन, अब बाख्रा पाल्ने हो, त्यो क्षेत्रतिर लागे। अब त्यसपछि बिस्तारै कृषि क्षेत्रमा पनि लागेका थिए हो। अब मानव सभ्यता हामीले हेऱ्यौँ भने औद्योगिक क्षेत्रमा पनि छिटो इन्डस्ट्रीहरू डेभलप हुन थाल्यो हो। टेक्नोलोजी प्रविधिमा राम्रै फड्को मार्यो र आजको युगमा हामीले त विभिन्न सुविधाहरू हामी देख्न सक्छौँ र भोगी पनि रहेका छौँ हो। भनेपछि यो विकास त हामीले मानव सभ्यताको सुरुवातदेखि नै देख्दै आइरहेका छौँ नि त। सो अब कुरा गरौँ दिगो विकास चाहिँ भने के हो त। दिगो विकासले चाहिँ केलाई जनाउँछ त, जस्तो हामीले खाने कुराहरू, त्यसै गरी हामीले लाउने कपडाहरू, हामीले उपभोग गरेको विभिन्न वस्तुहरू, सेवाहरू, तिनीहरूको लागि त कुनै न कुनै स्रोत साधन त परिचालन भएका छन्, प्रयोगमा आएका छन्। ती स्रोत साधनहरू जुन प्रकृतिमा होला, नेचरमा होलान्, ती स्रोत साधनहरूलाई हामीले जताभावी युज गर्यौँ र आउँदो पुस्ताहरूलाई चाहिँ हामीले उनीहरूलाई नपुग्ने गरी अहिले नै हामीले त्यसलाई युज गर्यो भने के हुन्छ, हाम्रो पछिल्ला पुस्ताहरूले त दुःख पाउँछन्, उनीहरूलाई चाहिने आवश्यक कुराहरू पाउन सक्दैनन्। त्यही भएर चाहिँ हामीले यसरी यो स्रोत साधनको प्रयोग गर्नु पर्यो कि हाम्रा आउने पुस्ताहरूले चाहिँ दुःख नपाउन्, उनीहरूले अभाव भोग्नु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले अहिले भएका प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गर्नुपर्छ हो। यही कन्सेप्टको आधारमा चाहिँ दिगो विकासको अवधारणा अगाडि ल्याइएको है। दिगो विकास भनेको के हो भन्दाखेरि चाहिँ प्राकृतिक स्रोत र साधनहरूको विभिन्न नेचुरल रिसोर्सेसहरूको भण्डार नरित्याइकन तिनीहरूलाई जुन स्टोर गरेको हुन्छ नि हो, त्यो नरित्याइकन नेचरले पनि स्टोर गरेको छ। भण्डार नरित्याइकन वर्तमान र भविष्यका सन्ततिको आवश्यकता पूरा गर्ने प्रक्रियालाई दिगो विकासको रूपमा लिन सकिन्छ। र दिगो विकासलाई चाहिँ हामी एउटा कस्तो प्रक्रियाको रूपमा लिन सक्छौँ भन्दाखेरि चाहिँ यो स्रोत साधनलाई यसरी प्रयोग गर्ने कि आउँदो भावी पुस्ताहरूले चाहिँ यो जुन स्रोत साधनहरूको अभाव भोग्नु नपरोस् र हामीले यसरी प्रयोग गर्नु भएन कि उनीहरूलाई नै अभाव हुने गरी हामीले प्रयोग गर्नु भएन। दिगो विकासको अवधारणा संयुक्त राष्ट्र सङ्घले सन् 1972 मा भएको सम्मेलनबाट अगाडि ल्याएको हो र त्यो जुन 1972 मा यो राष्ट्रसङ्घको जुन सम्मेलन भएको थियो त्यहाँबाट चाहिँ यसको अवधारणा र रणनीति अगाडि ल्याइएको थियो। दिगो विकासका लक्ष्यहरू बृहत, यसको गोलहरू के हुन्छन्, बृहत हुन्छन्, धेरै हुन्छन्, ठुल्ठुला हुन्छन् हो, महत्त्वकांक्षी हुन्छन् र चुनौतीपूर्ण र खर्चिलो हुने गर्दछ र चुनौतीपूर्ण पनि हुन्छन् र खर्चिलो पनि हुने गर्दछ। विश्वव्यापी रूपमा निर्धारण गरिएको दिगो विकासको 17 वटा लक्ष्यहरू रहेका छन् हो। राष्ट्रसङ्घले निकालेको जुन दिगो विकासको लक्ष्यहरू छ त्यो कतिवटा छन्, 17 वटा छन्। कहिलेकाहीँ 1 मार्क्सको क्वेसनमा सोध्न सक्छ है, कतिवटा लक्ष्य छन्, 17 वटा दिगो विकासका लक्ष्यहरू रहेका छन्। संयुक्त राष्ट्र सङ्घले सन् 2015 मा दिगो विकासका 17 वटा लक्ष्य, अघि पनि भन्यो 17 वटा लक्ष्य, त्यसै गरी 169 वटा परिमाणात्मक लक्ष्य हो र 232 वटा सूचक निर्धारण गरेको छ। र यो चाहिँ कहिलेकाहीँ हामीलाई फ्याक्ट्स हो, यो चाहिँ हामीलाई 1 मार्क्समा पनि सोध्न सक्छ है त। नेपालले सन् 2030 सम्ममा, अब नेपालले चाहिँ कस्तो लक्ष्य लिएको छ भन्दाखेरि चाहिँ नेपालले सन् 2030 सम्ममा आफूलाई समावेशी, समतामूलक एवं मध्यम आयुयुक्त समृद्ध कल्याणकारी राज्यको रूपमा स्थापित गराउने रहेको छ। नेपालको लक्ष्य चाहिँ यो रहेको छ। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी मध्यम आयमा त छैनौँ नि त, हामी त थोरै नै कमाउँछ। हाम्रो देशका जनताहरूले औसतमा हिसाब गर्ने हो भने त थोरै नै कमाउँछन् र नेपालको लक्ष्य 2030 सम्ममा के छ भन्दाखेरि चाहिँ मध्यम आयुयुक्त समृद्ध कल्याणकारी राज्यको रूपमा स्थापित गर्ने चाहिँ नेपालको लक्ष्य रहेको छ।